अलिकति त्यस्तै आछ के पहिलेदेखि है मेबी तात छ फ्यान चल्यो भने त भइहाल्छ नि हैन त्यसैको लागि त राखेको त्यही त नि फ्यान त्यो चाहिँ हाम्रो त मजाले उस हुन्छ त त्यो त थाहा भइहाल्छ नि आफैलाई हेलो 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 माइक चेक अहिले माइकको टेन्सन लाग्छ मलाई हेलो नमस्ते एन्ड स्याजल है सबैजनालाई आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु आरामै छु र आज चाहिँ सर्भिसिङ माइलोको चाहिँ सर्भिसिङ गरिदिउँ भनेर हिँडिरहेको छु अहिले चाहिँ म जान लागेको चाहिँ बालाजुको सर्भिस सेन्टरमा हो पल्सरको बजाजको भनौँ न मेरो चाहिँ अब खोइ के हो फ्री सर्भिसिङ थियो अब टाइम सक्यो भनिदिन्छ के हुन्छ अब होइन फ्री सर्भिसिङ चाहिँ होस् थियो टाइम लिमिट हुँदो रहेछ क्या फ्री सर्भिसिङको पनि सो त्यो सर्भिस बुकमा चाहिँ मेबी टाइम सकेको होला अब के गर्छ अब लकडाउनले हो खास गरी होइन अब हेर्नु के हुन्छ अहिले खोला चाहिँ छैन रहेछ है मेरो कति नमन पर्छ अब Rabbit. कति नम्बर पर्यो मेरो तपाईँ सर्भिसिङ गर्न आएको होला होइन हजुर ए कतिवटा पस्यो मेरो यसो हेर्दाखेरि तपाईँहरू 3 जना पस्यो 4 जना पस्यो ए हुन्छ रेबिट अल्छ त यहाँ 250cc को रहेछ है के यहाँ लगाइरहेको छ के भएछ फर्स्ट टाइम सुने यो रेबिट भन्ने चाहिँ होइन कि नयाँ बाइकमै प्रब्लम आयो क्या हो त्यही त है त्यही त है भर्खर आएको हो क्या यो त कति पर्ला यसको मार्केट प्राइस कति छ यहाँ तपाईँलाई थाहा होला नाम चाहिँ सुनेको थियो रेबिट भनेर होला है बढी पर्ला होला 250cc को रहेछ अब यो त झन् कराउँछ त सो भर्खर चाहिँ होइन इन्ट्री गरियो फर्स्ट लटमै हुँदो रहेछ प्रब्लम चाहिँ के भयो भन्दाखेरि अब ठ्याक्कै रेकर्ड चाहिँ भएन तर हल्का लाइक डिस्कस भन्दा पनि अब राम्रै कुरा भयो खास गरी चाहिँ लाइक अब मेरो चाहिँ टाइम सकिसकेको थियो होइन मलाई पनि थाहा थियो ठ्याक्कै लकडाउनको बेलामै ठ्याक्कै मेरो बाइक सर्भिसिङ गर्ने चाहिँ बेला टाइम आएको थियो कि लाइक 75 days हो कि 79 days हो कति को टाइम हुन्छ क्या मोबिल नसके पनि त्यो चाहिँ अब
सर्भिसिङ टाइममा गर्नुपर्ने हुन्छ त्यो वारेन्टीको लागि होइन अब यताउता अब अपडेट राख्नको लागि अब मेरो चाहिँ अब त्यो कति प्रब्लम आउँथ्यो टाइम नै थाहा नहुन्थ्यो होइन अब काउन्ट गर्दै बसिन्न नि त किलोमिटर हेरिदिन्छ अनि त्यही मिस्टेक हुन्छ क्या अनि त्यो गऱ्यो भने चाहिँ लाइक निःशुल्क भए पनि अब पैसा तिर्नुपर्छ क्या अनि त्यो चाहिँ प्रब्लम आएको थियो अनि डिस्कसन पऱ्यो हल्का डिस्कस भन्दा पनि राम्रै कुरामा लाइक यस्तो भनाभन होइन कि यस्तो यस्तो अब लकडाउनले गर्दा मिलाउनु न टाइपको कुरा गरेको थिएँ मैले उहाँले चाहिँ मिल्दैन अब यसो अलिकति 10-15 दिन भए पो हुन्छ भन्नुभयो होइन अनि त्यसरी त हुँदैन हामीले अब तपाईँको निःशुल्क गर्न मिल्दैन भन्ने कुरा पो हल्का यताउता मैले यताउता रिक्वेस्ट गरेँ होइन अनि अन्तिममा चाहिँ उहाँले चाहिँ अब कुरा बुझ्नुभयो भनौँ न लकडाउन कारणले भनेर लाइक 50% चाहिँ अफ गरिदिनु भयो एन्ड खुसी भयो के गर्नु होइन आफ्नो गल्ती छँदैछ त्यहाँ अनि त्यसमा अब धेरै कुरा गरेर हुँदैन धन्न त्यति भएन दियो Somebody be so beautiful, yeah. It's only a dream. अहिले चाहिँ हामी के चेन्ज गर्न लाग्यो ब्रदर के भन्छ होला दाँते दाँते जेउस यो गऱ्यो भने चाहिँ क्लच प्लेटहरू के जाँदैन होइन त चेन्ज पकेट जाँदैन त्यो अति भारी छ पुरै सफा गर्नुपर्छ होला है भाइ अति भएछ क्या अलिकति भयो नि हुन्थ्यो नि सेटमा त्यो उस चाहिँ हाल्नु पऱ्यो क्या यो मोबिल हालेर होला मोबिलमा हालेर हुन्छ यो कसरी हुन्छ यो मोबिलले गर्दा हो कि यो चेन स्प्रे हाल्दा नि त्यस्तै हुन्छ यो चेन स्प्रे हाल्दा नि हुन्छ होइन त्यस्तो चेन स्प्रे हाल्दाखेरि पनि मतलब हल्का फुल्का इफेक्ट गरिरहेकै हुन्छ क्या अनि सबैभन्दा धेरै चेनलाई इफेक्ट गर्ने भनेको नि मतलब धुलो माटो हिउँले हो होइन त्यही त म 2 चोटि परेको छु क्या धन्न गएन छ पुरै है मेरो साथीको त गएको छ नयाँ बाइक फेरि अनटेस्टको बाइक नयाँ भयो भने पुरानो भयो भने चाहिँ फरक पर्दैन क्या मतलब अब धुलो परेपछि हुन्छ भनौँ न अब मान्छेले कसरी चलायो त्यसमा म 3 घन्टा यार आधी घन्टा बाद 3 घन्टा लगाएर उसमा गएको छु क्या गोरुखा गएको छु क्या एउटा त्यतिखेर पानी ठ्याक्कै पऱ्यो क्या हामी जाँदाखेरि राति त गएको थियो अनि यस्तो तनाव भएको क्या बाइकै हिँड्दैन टायरै पुरै यस्तो भएको छ टायरै जाँदैन अगाडि यार यो कन्ट्रोल स्विचहरू हुन्छ नि यो स्विचहरूमा चाहिँ के हुन्छ भने पानीहरू पसिरहेको हुन्छ क्या अनि मतलब अब धुँदाखेरि अनि ऱ्याङ्कोटहरू राख्दाखेरि पानी जमेर यहीँ छिरिरहेको हुन्छ अनि त्यो कारणले गर्दाखेरि यसको स्विच चाहिँ जुन म्याग्नेट टच हुन्छ क्या यसरी यसो गर्दाखेरि अब यहाँ मुनि टच हुनु पऱ्यो नि त अन हुनु पऱ्यो अनि त्यो दुइटा म्याग्नेट टच हुनको लागि खिया लाग्छ है पानी बसेर पानीको अनि पानी चाहिँ सकभर पार्नु हुँदैन त्यही हो भन्दाखेरि चाहिँ अनि त्यसले गर्दाखेरि बिग्रिरहेको हुन्छ अनि यो चाहिँ WD-40 भन्ने हो होइन यसले चाहिँ खियाहरू मेटाउने काम गर्छ अनि नट बोल्टहरू खोल्ने काम गर्छ खिया लागेको भनेपछि त्यो पानी चाहिँ पर्न दिनु भएन होइन भएन पुरै सुकाउनु पऱ्यो मजाले सबै ठाउँमा उस हाल्दैन नि त त्यो धोएपछि होइन पानी फाल्ने हुन्छ नि अब हाल्दैन यो पनि टाइट भइरहेको छ हुन्छ होला यो पनि अब प्रायः लुज नै हुन्छ यो पनि टाइट नै थियो हो खेल आयो कि है पानीले गर्दा पानी छिरेर अझै प्रब्लम भएर आवाज भयो चलाइदियो भने टक्क त्यहाँसम्म पुग्छ भनौँ न स्ट्यान्डर्डहरू मजाले बल्छ बल्नु चाहिँ होइन अब यो तपाईँको फर्स्ट टाइम भएको भएर चाहिँ मतलब एकचोटि हाल्दा भयो होइन कसैको त पुरै बिग्रिसकेको हुन्छ क्या अनि त्यो कारणले गर्दाखेरि अनि अब कन्ट्रोल स्विच सबै नयाँ हुन्छ भित्र बिग्रेको कारणले फेर्नु परेर हुन्छ क्या त्यसैलाई अब बजेटमा काम गर्ने हो नि त्यो सेभ गर्दाखेरि
सो कि अब चाहिँ सकिसकेको छ अलिकति काम सुल्टाउनु छ होइन सो त्यो सबै गर्छु आई थिङ्क आजले यति नै होला एकछिन म बाइक चलाउँदा एकछिन बोल्छु होला एन्ड देन आजको लागि आई विल बी साइनिङ अफ त्यही हो त्यही त होइन एफआईमा अलिकति त्यस्तै आएछ कि पहिलेदेखि है मेबी तात छ फ्यान चल्यो भने त भइहाल्छ नि होइन त्यसैको लागि त राखेको त्यही त नि फ्यान त्यो चाहिँ हाम्रो त मजाले उस हुन्छ त त्यो त थाहा भइहाल्छ नि आफैलाई च्याँ गराएको थाहा हुन्छ नि त्यो सर्भिसिङ गरेर त्यो हिट हुने प्रब्लम सल्भ हुने हो र 16 लटको पुरै तातो भएर आउँछ दाइ पुरै तातो हुन्छ इन्जिन पुरै एकदम तातो भएर पुरै यहाँबाट अलि खुट्टा हुन्छ नि अब हजुर खुट्टै पुरै तातो छ होला होइन खुट्टा राखेपछि पुरै उसको भापले खुट्टामा प्रेसर आउँछ लाइक नर्मली कुदाउँदा नि त्यस्तो भएको कि अब अलिकति त्यो उकालोमा त्यस्तोमा गर्दाखेरि नर्मली कुदाउँदा नि त्यस्तो हिट आउने जस्तै त्यो हिट भएपछि त नर्मलमा पनि जान्दा नि त्यस्तै हिट आइरहेको त्यस्तो नहुनु पर्ने है के हो यो एफआईमा किन हो खोइ त्यही त्यो फ्यान चेक गर्नुपर्छ तपाईँ फ्यान त्यो प्लेट नि यहाँ चेन्ज गरेको होइन हजुर क्लच प्लेट चाहिँ उहाँको उ भएन अरे जलेर भनेर चेन्ज गरिदिउँ 3000 रुपियाँ नि लाग्यो अहिले नि काट्यो भने के काम रहेछ क्लच प्लेट पहिला चाहिँ क्लच प्लेटै चेन्ज गर्नु भयो त्यसले गर्दा भनेर त्यस्तै अब इन्जिन क्लच प्लेट कति भयो तपाईँले लिएको 1 वर्ष ठ्याक्कै हुन लाग्यो त्यो हिटिङ प्रब्लमै छ 1 वर्षभरि त्यस्तो केही चेन्ज उस भएको छैन हिटिङ प्रब्लमहरू म तपाईँलाई भने क्या अरू त्यो हिटिङ प्रब्लम मात्र हो कि अरू पनि छ एफआईमा अनि यही लिन लाएको थिएँ क्या त्यही भएर तनाव पो लाग्यो तपाईँ समस्या राम्रै चल्यो होइन ठ्याक्कै 1 वर्ष कटेपछि यस्तो समस्या अनि पहिला पनि ठिकै थियो सर्भिसिङ गराएको सर्भिसिङ पछि यस्तो समस्या भनौँ त्यही त सर्भिसिङ अगाडि चाहिँ समस्या थिएन होइन हजुर सर्भिसिङ गराएपछि समस्या फ्यान त चल्छ होला फ्यानै चलेन होइन एफआईको त्यही प्रब्लम हो क्या हाम्रो त्यस्तो केही प्रब्लम छैन बरु अल गुड अहिलेसम्म अहिले त्यस्तो प्रब्लम हिटिङ प्रब्लमहरू त्यस्तो आएको छैन ओए चिल्लो चिल्लो भयो अरे नहाल्नु पर्ने होइन अब हालिदियो के गर्नु त होइन त्यस्तै छ राम्रो देखिन्छ भने चिटिक्क राख्नु मन लाग्यो फेरि आफ्नो जस्तै आयो आवाज चाहिँ अक्खस हुन्छ क्या आवाज आयो त्यो आवाज आइरहेछ यार त्यो के हो के आवाज आएको त्यो एकछिन हेर त के हो कर भयो ए
पुरै कराउँछ क्या अब कस्तो अर्कै आवाज आएको क्या त्यो व्याक्स परेर रहेछ के गराएको फेरि यो What the hell man के गराएको अहिले सबै ठिक छ तर के भाइब्रेसन आएको झन् हैन यार अहिले आउँदाखेरि फेरि चेक गराउनु पर्यो के हो क्या त्यो अब के अहिले जाम हो ठिकै छ एडजस्ट गरिन्छ अहिले फर्किने बेलामा हेर्नु पर्यो त्यो के हो अब एउटा न एउटा प्रब्लम आइहाल्ने कि है आवाज एकदम अक्क सुनेछ आफ्टर सर्भिसिङ चाहिँ तर मलाई अलिकति फेरि मनै कस्तो भइरहेछ क्या त्यही हो आज अब सर्भिसिङ राम्रो नै भयो आज चाहिँ एकदम सेटिस्फाइड छु तर हल्का त्यही पनि आवाज आइरहेछ है धेरै कुराहरू सिकेँ आज हाम्रो भाइले चाहिँ हाम्रो निरज भाइ रहेछ है त्यो भाइले चाहिँ एकदम राम्रोसँग सर्भिसिङ गरायो कि लाइक फर द फर्स्ट टाइम मैले कोही मान्छे त्यस्तो देखेँ जसले चाहिँ यस्तो मजा छ यस्तो मिठोसँग सर्भिसिङ गरिदियो होइन मन नै खायो है अनि त्यो भाइले चाहिँ अब खुसी लाग्यो अब भाइले सब्सक्राइब पनि गरिदिनु भने चाहिँ एकदम यस्तो भ्लगहरू मोटो भ्लगहरू पनि एकदम इन्ट्रेस्टेड रहेछ होइन ऊ चाहिँ अनि म सब्सक्राइब गर्छु दाइ होइन म पनि सुरु गर्छु पछि भनेर मैले उसको नामै निरज भ्लग भनेर राखिदिएको छु क्या जो बाइकको बारेमा अति बवाल नलेज रहेछ है 4 वर्ष भइसक्यो रहेछ यस्तोमा काम गरेको इज डुइङ गुड अब अलिकति फ्यामिलीको कुराहरू सुनाइरहेको थियो है फ्यामिलीको सपोर्ट नपाएर चाहिँ उसले कन्टिन्यू लाइक भ्लगहरूतिर कन्टिन्यू दिन नपाएको रहेछ सो बुझिदिनुपर्छ त सबैले बुझ्छ सबै फ्यामिली चाहिँ लाइक हुन्छ नि एकदम बुझ्नै हुँदैन क्या होइन म कसैले पनि नराम्रो भन्नु खोजेँ होइन आफ्नो मम्मी ड्याडी सबैलाई होइन आफ्नो मम्मी ड्याडी एकदम राम्रो लाग्छ मध्येदेखि कोही प्यारेन्ट्स यस्तो हुन्छ कि बुझ्दैन क्या लाइक हुन्छ नि आफ्नो छोराछोरीले के गर्न खोजिरहेको छ त्यो बुझ्दैन क्या त्यो नबुझेपछि चाहिँ अब हरेक फ्यामिलीले अब आफ्नो सन्तानलाई बुझ्नै भयो भने चाहिँ होइन आई थिङ्क हुन्छ नि उनीहरूले केही न केही नै गर्थ्यो कि एक ठाउँमा स्टक भएर बस्दैन थियो कि लाइक मेरोमा चाहिँ लाइक म जे गर्दा पनि रेडी हो क्या यति विधि सपोर्टिभ हुनुहुन्छ कि लाइक म यो काम गर्छु भनेर ओके म अनलाइन नै भयो मलाई अलिक कस्तो चेन्ज गर्न मलाई म अर्को गर्छु म अति चुजी छु कि म मान्छे चाहिँ अति चुजी हो होइन त्यही कति मान्छेहरू मलाई नराम्रो पनि भन्छन् है तर मलाई बाल लाग्दैन त्यस्तो कुराहरू किनभने आफूले जे मनपर्छ त्यो गर्ने हो होइन मन नपर्ने कुरामा नजान्ने बाटो के अरे नजान्ने बाटोको के अरे के भन्छ नि नजान्ने गाउँको बाटै नसोध्नु भन्छ नि त्यही हो क्या आफूले जे कुरा इन्ट्रेस्ट छैन त्यो सकाउनु पर्छ क्या नभए त्यसमा स्टक भएर बस्यो भने एकदम गाह्रो हुन्छ क्या त्यही हो आज एकदम मजा आयो भाइसँग कुरा गर्दा सर्भिसिङ गरिरहेको थिएँ कति मजाले कति कुरा त थाहै थिएन मलाई म बाइक चलाएँ भने मात्र कति कुरा मलाई थाहा नै छैन कि मजाले किनभने अब त्यति ध्यान गरिँदैन होइन अनि त्यसपछि अब त्यही चलाएँ यताउता तर मेरो बाइक चाहिँ अति बवाल बिग्रिने कन्डिसनमा रहेछ क्या किनभने सर्भिसिङ नगर्ने धेरै पनि भएको थियो अनि प्लस अब मोबिल पनि 1700 भइसकेको थियो मिनिमम पनि लाइक म्याक्सिमम पनि 1500 भनिरहेको थियो सर्भोको चाहिँ होइन अनि अर्को चाहिँ अब सबै ठिक थियो अर्को चाहिँ जे होस् तलको त्यो क्लच के भन्छ चेन्ज पकेट चाहिँ जान लाएर रहेछ क्या किनभने म दुईचोटि त्यस्तो बवाल माटोमा हिँड्दैछु नि त टायर लक हुने गरेँ अनि त्यहाँ चाहिँ अब रदले चाहिँ दाँते हो के भन्ने हुँदो रहेछ त्यो चाहिँ चेन्ज गरिदियो होइन मजाले काइन्ड के त्यो भाइ यार अति बवाल मान्छे भएर फर द फर्स्ट टाइम सर्भिसिङ सेन्टरमा यति मजाको भाइ भेटिरहेको छु अनि एकदम आफूलाई एकदम खुसी लाग्ने क्या अनि अब हुन्छ नि त्यस्तो साथी पाएपछि लाइक हुन्छ त्यहीँ आउन मन लाग्छ क्या अब कति ठाउँमा त मेरो त झडा नै परेको छ लाइक सर्भिसिङ कुरामा है त्यस्तै हो र एफआईमा चाहिँ स्टिल प्रब्लम देखाइरहेछ है आज चाहिँ अब त्यही हो आजको भिडियो त्यही हो एफआईमा पनि प्रब्लम रहेछ एफआई लिने कि भन्ने सोचिरहेको थियो तर नेपालको कन्डिसनले नेपालको रोडको कन्डिसनले गर्दा आई थिङ्क इट्स बेटर नट टु बाई एफआईवाला आई थिङ्क एबिएससम्म चाहिँ ठिक हुन्छ होला
हेर्दै गर्नु होला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब द च्यानल है प्लिज। नमस्ते गर्छु म है। अनि अरू चाहिँ त्यही हो, अरू काम तपाईँहरूले थाहा छँदैछ। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् है, मन पऱ्यो भने सेयर गरिदिनुहोस्। चाहेन भने चाँडै हाम्रो च्यानल चाहिँ होइन 2K फ्यामिली हुनुपर्छ। 2Kबाट 5K, 5Kबाट 10K, 10K हुँदै 30, 40, 50 होइन, त्यसपछि एकैचोटि 100। ओहो 100K हुन मलाई यस्तो मन छ कि त्यो टिक मार्क छ नि, त्यो टिक मार्क भएको नि एकदम मन छ क्या। लाइक हुन्छ हाम्रो यामारी भ्लग्स दाजुको जुन हाइप थियो, जुन ट्रेन्ड भएको थियो, त्यसरी आफ्नो पनि भएको भए चाहिँ कति खुसी लाग्थ्यो। किनभने एउटा भ्लगरको लागि स्ट्रगलिङ फेजबाट जब अलिकति आफू के प्रब्लम थाहा छ यार, जस स्ट्रगलिङ फेजबाट अलिकति हुन्छ नि माथि जान पायो भने चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या। लाइक इभन हुन्छ नि टिकटकमा चाहिँ अलिकति मेरो भिडियोहरू हल्का भाइरल हुँदै गर्छ होइन, खुसी लाग्ने क्या। अब युट्युबमा चाहिँ आएर न किन मेरो भिडियोहरू केही पनि अब त्यस्तै टाइपको कन्टेन्ट पनि नपाएर होला होइन। हेरौँ के हुन्छ, बिस्तारै सबै कुरो हुन्छ। हार चाहिँ मान्नु न कसैले पनि है, मैले हार मानेको छैन होइन। इट टेक्स टाइम होइन, टाइम लिनुपर्छ, तर एक दिन अवश्य सफल हुन्छ, त्यही हो। सो त्यति नै हो आजको लागि। आई होप तपाईँले यो भिडियो मन पऱ्यो होला। प्लिज मन पऱ्यो भने प्लिज गिभ मी अ थम्स अप।